नमस्ते नेपाल ए टु जेड मार्फत स्वदेश या विदेशमा रहनुभएका तमाम नेपाली आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। Do subscribe this channel. Namaste Nepal A to Z. Leave a comment, give a like. Thank you. आज मूलत म महिलाहरू आमा दिदीबहिनीहरू को विषयमा आधारित हुन चाहन्छु। समग्र विश्वको बुझाइ र नेपाली समाजको बुझाइ अथवा आम नारी महिलाहरूलाई समाजले हेर्ने बुझ्ने दृष्टिकोणमा आधारित भएर केही विषयहरू राख्ने अनुमति यहाँहरूसँग चाहन्छु। पहिले त्यस्ता दिनहरू थिए, समयक्रम त्यस्तो थियो जहाँ जति बेला महिलालाई बच्चा जन्माउने मेसिनको रूपमा, विशुद्ध गृहिणीको रूपमा, अझ भनौँ मनोरञ्जनका साधनको रूपमा बुझ्ने र प्रयोग गर्ने गरिन्थ्यो। समयक्रमसँगै आज त्यो विषय पछाडि पर्दै गएको छ, हट्दै गएको छ र सबैले बुझ्दै र बुझाउँदै गइरहेको हामीले पाउँछौँ। महिलाहरू कमजोर हुन्छन्, नारी कमजोर हुन्छन्, उनीहरूले खासै केही गर्न सक्दैनन् भनेर जसरी तल पारिँदै आएको थियो, त्यसलाई चुनौती दिँदै विश्वमा विभिन्न क्षेत्रमा महिलाले कीर्तिमानी कायम गर्दै आएका छन्। विविध क्षेत्रमा आफूलाई बलियो ढङ्गले प्रस्तुत गर्दै आएका छन्। महिलामा भएको शौर्यता, वीरता र क्षमतालाई प्रदर्शन गर्दै आएका छन्। त्यसैले आज विश्वका कतिपय मुलुकहरूमा त्यहाँका राष्ट्रका मुख्य क्षेत्रमा महिलाहरूको पहुँच पुगेको छ र सम्मानित हुँदै गरेका छन्। यस कुरालाई हामी टाढा नगइकन हाम्रै देश नेपालमा पनि हेर्न सक्छौँ। आज नेपाल राष्ट्रको प्रतीकका रूपमा, राष्ट्रपतिको रूपमा नेपाल र नेपालीले महिलालाई पाएका छन्। यो त एउटा उदाहरण मात्र हो। संसारभर यस्ता असङ्ख्य उदाहरणको रूपमा महिलाहरू आफूलाई चिरपरिचित राख्न सफल भएका छन्। यो एउटा पक्ष छ र सँगसँगै हाम्रो नेपाली समाजमा दूरदराजमा रहेका बस्तीहरूमा अझै पनि एउटा पछौटे सोच, चिन्तन, प्रवृत्ति र चेतनाका कारण महिलाहरू दबित छन्, शोषित छन्, पीडित छन्। यसलाई समयक्रमसँगै चिर्नु पर्नेमा 21औं शताब्दीसम्म आइपुग्दाखेरि पनि असफल भइरहेको मलाई आभास भइरहन्छ।
त्यो पछौटे चेतनालाई स्वयं महिलाहरूले तिरस्कृत गर्ने कुरामा पनि समस्या रहेको छ भने पुरुषहरूले अझै पनि एउटा भ्रम सिर्जना गर्न, छर्न, दिग्भ्रमित गर्न सफल भइरहेका छन् पनि भन्न सकिन्छ। हामीले यो संसारलाई हामीलाई, हाम्रो समाजलाई सिर्जना गर्न अथवा सृष्टि सञ्चालनकर्ताको रूपमा धार्मिक हिसाबले वर्माजी भने पनि लैङ्गिक हिसाबले आम आमा दिदीबहिनी यानि कि नेपाली महिलाको गहन भूमिका छ। आमा त्यस्तै महान हुन् जसले मृत्युलाई जितेर सन्तानको जन्म गराउँछिन्। र एउटा सृष्टिकर्ताको रूपमा आफूलाई उभ्याउँछिन्। यो कुरालाई हामीहरूले चाहेर पनि नजरअन्दाज गर्न, भुल्न, बिर्सिन या पर्दा पछाडि पार्न फिटिक्कै मिल्दैन। तर पनि आज थुप्रै वृद्धाश्रमहरूमा तुलनात्मक रूपमा बाबा भन्दा आमा नै बेसहारा भएका यानि कि महिलाहरूको उल्लेख्य उपस्थिति नचाहेरै वृद्धाश्रममा हामीले भेटेका हुन्छौँ। त्यसैले यी महान ममताकी खानी सृष्टिकर्ता जन्मदाता आमालाई हेर्ने र बुझ्ने नेपाली समाजको दृष्टिकोण अहिलेसम्म आइपुग्दाखेरि पनि कति पछाडि छ त, कति गलत छ त, कति पुरुष प्रधान छ त, कति लैङ्गिक पक्षधरतामा आधारित छ त, कति स्वार्थपूर्ण छ त भन्ने कुरालाई यी विषयहरूले प्रमाणित गर्छ। हामीले बेला बेलामा विभिन्न सामाजिक सञ्जालमा, मिडियाहरूमा ल्याइने र व्यक्त गरिने विषयहरू र पात्रहरूलाई तुलना गर्दाखेरि पनि आमा दिदीबहिनीहरू, महिला नारीहरू का पीडा र रोदनका कारुणिक कथा यथार्थ र व्यथाहरू नै बढी पाउने गरेका छौँ। यसले पनि हामी महिलाहरूलाई बुझ्ने र ग्रहण गर्ने विषयमा हाम्रो समाज, हाम्रो चेतना अझै पनि पछाडि छ, यानि कि अझै पनि पुरुष प्रधान समाजको अहमता र धङधङी कायम छ, विद्यमान छ भन्ने कुरालाई यसले पनि प्रमाणित गर्छ। हुन त हामीले सबै विषयलाई सारमा ग्रहण गर्ने भन्दा पनि कतिपय विषयलाई अंशमा पनि बुझ्नुपर्ने हुन्छ, अथवा समग्रमा विषयलाई बुझ्न पर्नेमा अंशमा मात्रै बुझ्दाखेरि पनि गलत हुन सक्छ, अथवा कतिपय विषयहरू अंशमा मात्रै बुझ्दा पुग्ने
र अनावश्यक सार खोज्दै जाँदाखेरि विषयको अतिरञ्जना पनि हुन पुग्छ, अथवा विषयको अंश या रूपलाई मात्रै हेर्दै जाँदा सारसम्म नपुग्दाखेरि फेरि विषय र पात्रको अवमूल्यन भएको पनि हुन सक्दछ। त्यसैले यो दुवै खाले सोच, चिन्तन र प्रवृत्ति, अवमूल्यन र अतिरञ्जना, यी दुवै विषय अहितकारी हुन सक्छन्, जो त्यसरी बुझियो भने सत्यभन्दा बाहिर रहन पनि सक्छ र लक्ष्यभन्दा फरक धारमा पनि जान सक्छ। त्यसैले प्रधानता, गौणता, रूप र सार, अंश र समग्र, यी विषयहरूलाई उचित ढङ्गले तालमेल गरिकन घटनाक्रम, पात्र र प्रवृत्तिहरू माथिको अध्ययन हुनु जरुरी छ र अध्ययन सँगसँगै पाइएका समस्याहरूलाई समाधान गर्दै रूपान्तरणको प्रक्रियामा हरेक सचेत, चाहे पुरुष या चाहे महिला होस्, लाग्न जरुरी छ। यो समयको माग हो, म यो भन्न चाहन्छु। अधिकार मात्रै आफैमा सख्त होइन। हामीले ऐन कानुनमा महिला अधिकारका कुराहरूलाई लिपिबद्ध गर्दैमा नेपाली समाजका कुना कन्दरामा, दूरदराजमा रहेका आम महिला दिदीबहिनीहरूले त्यसको सही सदुपयोग र प्रयोग गर्न पाउँछन् कि पाउँदैनन् भन्ने कुरा मुख्य हो। लिपिबद्ध गर्दैमा हुने भए पटक पटक नेपालमा संविधान, ऐन कानुनहरू बनाउँदै जाने र फेरि त्यसलाई च्यात्दै र फेर्दै व्यवस्था बदलिए झैँ ती चिजहरू बदलिँदै जाने क्रमको आवश्यकता हुने थिएन, किनकि लिपिबद्धता, लिखत अथवा लेखाइ या निर्जीव पुस्तक बन्नु र बनाइने कुरा आफैमा पूर्णतः समाधान होइन भन्ने कुरालाई पनि म यहाँ प्रस्तुत गर्न चाहन्छु। मुख्य कुरा सैद्धान्तिक पक्ष होइन, मुख्य कुरा व्यवहारिक पक्ष हो। विभिन्न व्यवस्थामा विभिन्न दलहरूले व्यक्त गरेका, उनका नेतृत्वबाट मुखाकृत भएका विषयहरूलाई हामीले नसुनेको पनि होइन। त्यसैले म भन्न चाहन्छु, मञ्चमा बोलिने भाषण र किताबमा लिपिबद्ध गरिने ऐन कानुन आफैमा साध्य होइनन्, ती साधक मात्रै हुन् अथवा साधन हुन्। त्यो साध्य गर्ने भनेको व्यवहारमा कति प्रयोग भयो त भन्ने कुराले मात्रै मापन गर्दछ, लेखाजोखा गर्दछ भन्ने मलाई लाग्दछ। त्यसैले काम कुरो एकातिर कुम्लोबोकी ठिमीतिर अथवा काशी जान कुतीको बाटो अथवा उत्तर जानलाई दक्षिणको यात्रा तय, दक्षिण जानलाई उत्तरको यात्रा तय, पूर्व पुग्नलाई पश्चिमतिर हिँड्नु अथवा पश्चिम पुग्नलाई पूर्वतिर हिँड्नु, पाइला लम्काउनु, यी चाहिँ परिणाममुखी र आशा लाग्दा विषयहरू हुन सक्दैनन्। त्यो भ्रम सिर्जना गर्ने र झुक्क्याउने खेल मात्रै हुन् र अहिलेसम्म हुँदै आएको पनि त्यही छ। र हामीले लैङ्गिक असमानता र पक्षधरताका कुराहरूलाई बोलिरहँदा, भनिरहँदा फेरि एउटा नारीले अर्को नारीमाथि अपमान गर्ने गरेका र हुने गरेका घटनाक्रमहरू पनि प्रशस्तै सुन्ने गरेका छौँ।
त्यसैले पुरुषले महिलामाथि गर्ने अन्याय भन्दा पनि अझ बढी खतरनाक महिलाले महिलामाथि गर्ने अन्याय नै हो। सुरुमा समलिङ्गीय अस्पष्टता र अन्याय अत्याचार जुन छ त्यसलाई नामेट गर्न जरुरी छ। त्यसपछि भिन्न लिङ्गीय परलिङ्गीय असमानताका कुराहरूमा लडाईँ लड्न, बदल्न या रूपान्तरण गर्न सजिलो हुन्छ भन्ने कुरा मलाई लाग्दछ र त्यही विषय मैले तपाईहरूलाई व्यक्त गर्न चाहे। त्यसैले पहिला पूर्व मेचीदेखि पश्चिम महाकाली, दक्षिण तराईदेखि पहाड हुँदै उत्तर हिमालसम्मका करोडौं नेपाली आमा दिदी बहिनीहरू, महिलाहरू बीचमै भएका र हुने गरेका तिक्तता र भिन्नताहरूलाई क्लियर गर्न सकियो, जस्टिफाई गर्न सकियो भने पुरुषले महिलाहरूमाथि गरेका अन्य अत्याचार र दमनका कुराहरूमा लडाईँ लड्नको निम्ति र त्यसबाट विजय प्राप्ति गर्नको निम्ति सहजताको सिर्जना हुनेछ भन्ने मलाई लाग्दछ। र सँगसँगै म के भन्न चाहन्छु भने लैङ्गिक कुराहरूमा, लैङ्गिक असमानताका कुराहरूमा पनि फेरि एउटा राजनीतिक दलीय विष प्रवेश गरेको छ र यसले गर्दाखेरि फरक राजनीतिक धारमा अथवा एउटा धारमा रहेका महिलाहरूले अर्को धारमा रहेका महिलाहरूलाई अपमान गर्ने, अविश्वास गर्ने, अन्याय गर्ने, अत्याचार र दमन गर्ने कुराहरूले सफलतामा पुग्नको निम्ति अब्स्ट्याकल नै सिर्जना गर्नेछ, अवरोध नै सिर्जना गर्नेछ। त्यसैले अधिकार प्राप्तिका निम्ति कुनै राजनीतिक दलीय प्रभाव भन्दा पनि समग्रमा स्वतन्त्र ढङ्गले महिला मुक्तिको दिशामा एक ढिक्का भएर, एकताबद्ध भएर अगाडि बढ्न सक्नु पर्छ र त्यसले मात्रै राम्रो परिणाम दिन्छ भन्ने मलाई लाग्दछ। हामी विभिन्न राजनैतिक दलका झुण्डहरूमा विभक्त भएर, कमजोर भएर गरिने सङ्घर्षले बल पुग्दैन र बल नपुगिसके पछाडि विजय होइन पराजय नै हासिल हुन्छ अथवा हात लाग्यो शून्य नै हुन्छ। यहाँनिर हामी प्रष्ट हुन के जरुरी छ भने एकातिर महिला अधिकारका कुरा तिनै राजनीतिक दल र नेतृत्वले गरिरहने र अर्कातिर विभिन्न राजनीतिक दलका झुण्डहरूमा तपाईँ हामीहरूलाई विभक्त गराएर, हाम्रो एकतालाई कमजोर गराएर तपाईँ हामीहरूमाथि नै उनीहरूले एउटा खालको राजनीति गर्ने र आफ्नो स्वार्थ पूर्ति गर्ने गरेका कुराहरूलाई पनि समग्रमा नेपाली आमा दिदी बहिनीहरूले बुझ्न जरुरी छ, महिलाहरूले बुझ्न जरुरी छ। मैले यसो भनिरहँदा फेरि मानव आफैमा चेतनशील प्राणी हो, मानव सामाजिक प्राणी हो र समाज राजनीतिभन्दा बाहिर रहँदैन, यसमा हामी स्पष्ट हुनु जरुरी छ। तर हामी गलत आशयका साथ सिर्जना गरिएका दलहरू र तिनको प्रभावमा पर्दै जाने र उनका स्वार्थ सिद्धिका निम्ति हामीलाई एउटा साधन उनीहरूले बनाइरहने कुराबाट हाम्रो मूल ध्येय, मूल लक्ष्य, उद्देश्य प्राप्तिमा सफलता मिल्दैन र यसमा अल्झिने र अल्झाउने काम मात्रै हुन्छ। भइरहेको पनि त्यही छ, हामीले त्यसलाई बुझ्न जरुरी छ। अनि अर्को कुरा, हामीलाई पुरानो सोच, चिन्तन र प्रवृत्तिबाट मुक्त राखिन पनि जरुरी छ। आमा दिदीबहिनीहरूले हामी नारी हौँ, स्त्री हौँ, हाम्रो शारीरिक दुर्बलता छ, असक्षमता छ भनेर खालि कमजोरीका पाटापक्षहरू मात्रै सोचिरहने र त्यो कुरालाई मनमा गुनगुनाइरहने हो भने हामीहरूमा आत्मबल र आत्मविश्वास कहिल्यै बढेर आउँदैन
र फेरि हामी सधैँ पछाडि पडिरहन्छौँ। त्यसैले केही अङ्गहरू पुरुष र महिलामा भिन्नता रहे तापनि समग्रमा त्यस्तो फरक हामी छैनौँ। पुरुषले गर्न सक्ने कुराहरूमा हामीले गर्न नसक्ने भन्ने हुँदैन। हामी पनि सक्छौँ र संसारमा त्यस्ता उदाहरण प्रशस्त छन् र ती उदाहरणीय पात्र र प्रवृत्तिबाट हामीले सिकेर समग्रमा नेपाली आमा दिदीबहिनीहरूले पनि आफूलाई आश्वस्त विश्वस्त बनाउँदै आफ्नो आत्मबललाई दह्रो बनाउँदै अगाडि बढ्न सकेमा हरेक क्षेत्रमा नेपाली आमा दिदीबहिनीहरूले एउटा पहिचान दिनको निम्ति सफल हुनुहुनेछ र नेपालको समग्र मुलुकको उचाइ बढाउनको निम्ति विभिन्न सेक्टरमा आफूलाई अगाडि बढाउनु भयो भने त्यसले समग्र मुलुक र मुलुकवासीलाई नै परिचय गराउनको निम्ति, संसारलाई चिनाउनको निम्ति नेपाली महिला दिदीबहिनीहरूले पनि सक्नुहुन्छ भन्ने विभिन्न खालका एथलेटिक स्पोर्ट पर्सनहरूले आफूलाई त्यहाँ एउटा पहिचानको पात्र बनाइसक्नु भएको छ भने बाँकीहरूले पनि गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यसैले आफूलाई म कमजोर छु, मैले सक्दिनँ भन्ने कुराबाट होइन, म सक्षम छु, म मजबुत छु, ममा त्यो आत्मबल छ, मैले सक्छु भन्ने कुराबाट आफूलाई अगाडि बढाउनु भयो भने सम्पूर्ण क्षेत्रमा आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक हरेक क्षेत्रमा नेपाली आमा दिदीबहिनीहरू अगाडि बढ्नुहुनेछ र त्यहाँ सफलता हासिल गर्नुहुनेछ भन्ने मलाई पूर्ण आशा एवं विश्वास लागेको छ। त्यसैले आफूलाई कमजोर बुझ्ने होइन, आफूलाई सशक्त र मजबुत बुझ्न यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। र मुख्य कुरा सबैभन्दा पहिला हाम्रो देश नेपाल, हामी नेपाली हौँ भन्ने कुरालाई हृदयगम गर्न जरुरी छ। पहिला मेरो देश नेपाल, अनि मात्र म नेपाली, र अन्य राजनीतिक कुराहरू, दलीय राजनीतिक कुराहरू त्यसपछिका कुरा हुन् भन्ने कुरालाई सबैले आत्मसात गर्न जरुरी छ। यो 21औं शताब्दीमा नेपालका करोडौं महिला आमा दिदीबहिनीहरूको भविष्य थप सहज र सफल रहोस् भन्दै सम्पूर्ण आमा दिदीबहिनीहरूको सुख, शान्ति र समृद्धिको कामना गर्दै मैले आफ्ना भनाइलाई यो युट्युब च्यानल नमस्ते नेपाल A to Z मार्फत व्यक्त गरेँ। यदि हजुरलाई यी विषयहरू सान्दर्भिक लाग्छ भने अरूमा सेयर गर्नुहोला। यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। केही सुझाव छन् भने कमेन्ट लेख्नुहोला र एक लाइक चित्त बुझेमा दिनको निम्ति कति पनि नहिचकिचाउनु होला। यही भन्दै आज यहाँहरू माझबाट बिदा लिन चाहन्छु। हामी सबैको भलो। Do subscribe this channel. Namaste Nepal A to Z. Leave a comment, give a like. Thank you. जय नेपाल आमा, जय मातृभूमि नेपाल।